सुबिन अहिले हामी फुलबारी स्कूलमा छौ यहाँ चाहिँ बौद्ध स्कूलबा क्लब द्वारा राहत वितरण कार्यक्रम भइरहेको छ यसको बीचमा अहिले हामीसँग माननीय छिरिङ दोजी लामा जी हुनुहुन्छ चाहिँ उहाँको सम्बे जगतमा चाहिँ राहत वितरण कार्यक्रम भइराको स्वागत छ यहाँलाई यो कार्यक्रम धन्यवाद यो आज हामीले महेन्द्र बौद्ध माध्यमिक विद्यालयको प्राङ्गणमा बसेर यहाँका चाहिँ श्रमजीवी वर्गहरू अलि निम्न वर्गका चाहिँ यहाँ स्थानीय पनि चाहिँ निम्न वर्गका उहाँलाई पनि गाह्रो भइराखेको अवस्थामा यो लकडाउनले गर्दाखेरि कोरोना भाइरसलाई जित्नको लागि यो हामी लकडाउन गर्नै पर्ने भएको र यो लकडाउनले गर्दाखेरि यो श्रमजीवी वर्ग निम्न वर्गलाई धेरै गाह्रो भइराखेको अनुभूति भएर हाम्रो यो बौद्ध स्तूपा युवा क्लबका भाइहरूले चाहिँ केही राहतहरू चाहिँ सङ्कलन गर्नुभएको थियो त्यसमा पनि आज विशेष गरेर हाम्रो लिमी समाजका हाम्रो लिमी धर्मगुरु बौद्ध धर्मगुरु सोनाम रिन्छेन रिम्पोछेको चाहिँ विशेष आर्थिक सहयोगको कारणले गर्दाखेरि आज हामीले यहाँ राहत वितरण गर्न पायौँ र म मेरो आफ्नो प्रादेशिक क्षेत्रमा यसरी चाहिँ कार्यक्रमहरू मैले आज बिहानदेखि अहिलेसम्ममा चारवटा ठाउँमा यो राहत वितरण गरेर चाहिँ समायोजन आफ्नै समायोजन गरेर चाहिँ राहत वितरण गरिराखेको छु र मलाई जहाँसम्म लाग्छ अहिले हामीले सन्तोषजनक रूपमा हामीले पाइराखेको छ हामीले राहत बाँड्न पाएकोमा आफूलाई पनि केही खुसी लागिराखेको छ धेरै छ हामीलाई अहिले कस्तो छ भन्दाखेरि मैले अलिकति केही कुरो जोड्नु पनि पर्छ हामीले राहत वितरण गर्दै गर्दाखेरि यहाँ कस्ता किसिमको पनि हामीले चाहिँ कुराहरू देख्यौँ भन्दाखेरि यो परिस्थितिमा साँच्चै नै अलिकति अप्ठ्यारोमा गाह्रो स्थितिमा बसेकाहरूलाई हामीले खोजी पनि दिनुपर्ने स्थिति भइराखेको छ कतिजना हाम्रो कन्ट्याक्टमा आइरहनु भएको छैन धेरैजनालाई हामीले टोल टोलमा परिचालन गर्नु परिराखेको छ कहाँ को कस्तो किसिमले बसिराखेको छ अब जस्तो कि तपाईँको चाहिँ दुई जिउको चाहिँ हाम्रो चाहिँ महिला चाहिँ दिदीबहिनीहरू उहाँहरू घरबाट बाहिर निस्किन पाइराख्नु भएको छैन घर परिवारमा कोही नभएर भाडामा बसिराखेको अवस्था उहाँको श्रीमान विदेशमा चाहिँ केही पैसा कमाउनको लागि जानुभएको विदेशबाट पैसा आउने भएकोले गर्दा उहाँहरू चाहिँ कोठामै बसेर चाहिँ उहाँले चाहिँ बाहिर निस्किनु पाइराख्नु भएको छैन त्यस्तै गरेर अपाङ्ग चाहिँ फरक क्षमता भएका चाहिँ धेरैजना हुनुहुन्छ हाम्रो यो क्षेत्रमा उहाँहरूलाई पनि हामीले खोजी उहाँले हामीलाई चाहिँ हामीले यसरी चाहिँ राहत वितरण गर्नु परिराखेको छ अहिले पर्याप्त मात्रामा राहत वितरण गर्न सक्नु भएको छ अथवा चाहिँ अब यो बाहिर एकदम हल्ला पनि देखिएको छ दोहोऱ्याइ लगेको कारणले यस्तो समस्या आएको कि बाहिरको समस्याले पनि यो तपाईँले राख्नुभएको प्रश्नमा कुनै डाउट छैन कुनै शङ्का गर्नुपर्ने कुरै छैन यो एकदमै दोहोऱ्याएर तेह्राएर लानेहरू हामीले एकदम हामीले स्ट्रिक्टली चाहिँ नाम हेरेर उहाँहरूको फोन नम्बर चेक गरेर हामीले बाँडिराखेको छौँ तपाईँले देखिसक्नु भएको छ अघि तपाईँहरू आउँदाखेरि हामी त्यहाँ नम्बर नाम सबै चाहिँ मिलिसकेपछि म्याच गरिसकेपछि मात्रै हामीले कुपन दिने गर्छौँ तर गर्दा गर्दा पनि हामीले चार पाँचजना त्यस्तोहरू चाहिँ भेटेका छौँ जो चाहिँ दोहोऱ्याएर तेह्राएर आज लिएको पनि भोलि नाम लिन आउने पर्सि लिन जाने त्यस्तो चाहिँ छ म कृपया तपाईँहरूको चाहिँ यो चाहिँ मिडिया मार्फतबाट हाम्रो मुगलानी खबर मार्फतबाट म अनुरोध गर्न चाहन्छु उहाँहरू सम्पूर्णलाई तपाईँको समस्या यदि केही दिनको लागि चाहिँ टर्ने भएको छ भने अरूको पनि समस्या छ भनेर बुझिदिनुहोस् त्यस कारणले दोहोऱ्याएर तेह्राएर नलिदिनुहोस् तपाईँको परिस्थिति फेरि पनि चाहिँ गाह्रो भयो भने हामी छौँ तपाईँहरू नातिनुहोस् हामी तपाईँहरूलाई अवश्य पनि प्रबन्ध गर्नेछौँ भनेर उहाँलाई म कुरो राख्न चाहन्छु पक्कै पनि सेवा नै धर्म हो भन्ने ज्वलन्त उदाहरण यहाँ हामीले देख्न सक्छौँ जुन महान कार्य यहाँहरूले गर्दै आउनुभएको छ यसको भोलिको दिनमा पनि के कार्यक्रम गर्दै हुनुहुन्छ हामीले यो राहत वितरण गर्ने मात्रै नभइकन हाम्रो यही मेरै आफ्नै प्रादेशिक क्षेत्रभित्र यो बौद्ध वार्ड नम्बर 6 11 ठाउँमा र अर्को मेरो अर्को प्रादेशिक क्षेत्रमा 2 र अर्को चाहिँ फेरि अर्को वडामा तपाईँको चाहिँ 5 ठाउँमा चाहिँ खाना चाहिँ निशुल्क रूपले भोजन चाहिँ वितरण गरिराखेको छ बिहान बेलुका कोही संस्थाले बिहान मात्रै गरिरहेको छ भने धेरै संस्थाहरूले चाहिँ बिहान बेलुका ती सम्पूर्णसँग हामीले समन्वय गरिराखेका छौँ ती सम्पूर्णलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सहयोग पनि उहाँहरूले मात्रै सक्नुहुन्न
भोजन गराउनको लागि चामल दाल इत्यादि कुराहरु चाहिँ हामीले पनि उहाँलाई लगेर व्यवस्थापन गरिदिराखेको छौं यो एकदम हामीले भोलिको दिनमा अझै यो संकट अझै यो चाहिँ यो लकडाउन थपेको खण्डमा अझै यो चाहिँ समस्या बल्झिँदै जान्छ अब त निम्न वर्ग मात्र नभएकोन मध्यम वर्गलाई पनि अलिकति गाह्रो हुँदै जाने अवस्था सिजन हुन्छ अब झन् हामीले त्यो भोलिको दिनलाई चाहिँ सोचेर अलिकति सचेत भएर हामीले भोलिका दिनका चाहिँ क्रियाकलापहरु हामीले आफ्नै किसिमले एउटा सरसल्लाह गरेर हामी यहाँका जनप्रतिनिधिहरु यहाँका चाहिँ संघ संस्थाहरुलाई सँग चाहिँ समन्वय गरेर हामी चाहिँ अगाडि बढ्ने कुरामा म पनि एउटा विश्वस्त छु उहाँहरु सबैले चाहिँ सहयोग गर्नुहुन्छ अवश्य पनि भनेर नेपाल सरकारले पनि सहयोग गर्ने क्रममा जुन अब जति पनि राहतहरु वितरण गरिरहेछ त्यसमा चाहिँ निष्पक्षता छैन अनि विभिन्न अब डकुमेन्टेसनको कुराले गर्दाखेरि आज जो पीडित छ उसले पाएको छैन भन्ने जनपूर्ण गुनासो आइराको छ तपाई चाहिँ तपाईलाई म एउटा चाहिँ भ्रम चाहिँ म चाहिँ दूर गर्न चाहन्छु नेपाल सरकारले राहत भन्ने कुरा यसरी खाद्य सामग्रीको राहत दिएकै छैन एक प्रदेश सरकारले बागमती प्रदेश सरकारले आफ्नो मतहतको चाहिँ 13 वटा जिल्लाभित्र रहेका स्थानीय तहहरूलाई चाहिँ केही रकम चाहिँ उपलब्ध गराएको थियो एक पटक अब यो महानगरपालिकालाई 25 लाख रुपैयाँ दिएको थियो अब तपाई भन्नुस् कि महानगरपालिका यो काठमाडौँ महानगरपालिकामा कति श्रमजीवी वर्गहरू बसिरहनु भएको छ कति निम्न वर्गहरू हुनुहुन्छ कि त्यो 25 लाख पर्याप्त हो त म त भन्दै आइराखेको छु यो एउटा चाहिँ देखाउने सरकारको उपस्थिति छ कि भनेर देखाउन मात्र खोजिएको हो कि भन्ने मेरो प्रश्न तर स्थानीय सरकारहरूले चाहिँ जस्तो कि चाहिँ अहिले यो वडाको कुरा गर्नु यहाँहरूको पनि आफ्नो दायित्व आफ्नो ठाउँमा रहन्छ विभिन्न संघ संस्था सामाजिक सेवामा जुन सक्रिय हुनुहुन्छ उहाँहरूको आफ्नो ठाउँमा होला तर सबैभन्दा पहिलो प्रायोरिटी भनेको त गभर्मेन्ट हो नि त गभर्मेन्ट यसमा चुकेको हो एकदम यो यो कुरामा जस्तो नेपाल सरकारले चाहिँ अब नेपाल सरकार सङ्घीय सरकारले तपाईँको चाहिँ राहतको नाममा यो विभिन्न चाहिँ अब यो स्वास्थ्य सामग्रीको चाहिँ कुराहरूलाई मात्रै चाहिँ उहाँले धेरै सामग्रीहरूको कुराहरू मात्रै धेरै फोकस गर्नुभएको छ तर भोगले चाहिँ यहाँ चाहिँ मान्छे मर्न लागेको छ भन्ने कुरामा उहाँले ख्याल गराउनु भएको छ मर्दा करोडौँ खर्च हुन्छ आज जनतालाई परेको पीडा पर्दाखेरि आज 20 लाख 25 लाख 30 लाखको यहाँले कुरा गर्नुभएको यो त कति ब्याङ्ग पनि गरेको छ कि एउटा के बिस्कुट किन्न पनि आउँदैन म तपाईँलाई भन्छु कि त्यति पैसाले त हामी सङ्घ संस्थाहरू मिलेर यहाँको अहिलेको चाहिँ स्ट्रिट डगहरू भयो मेरै प्रादेशिक क्षेत्रको चाहिँ तपाईँको चाहिँ नजिकै बाँदरहरूले खान पाइराखेका छैन उहाँहरूलाई भयो अनि त्यसपछि गाईबस्तुहरूलाई भयो यतिलाई पनि दिँदाखेरि पनि यति पैसा पुग्दैन मान्छेको त हामी मानिसको त कुरै नगराउँछन् त्यस कारणले मैले भन्दै आइराखेको छु यो हात्तीको मुखमा जिरा हालिदिएको जस्तो गरेर चाहिँ यो सरकारले त्यसरी हेरिराखेको छ मैले पनि यो सरकारलाई तपाईँहरूको मिडिया मार्फतबाट मैले अनुरोध गर्न चाहेँ कि छिटोभन्दा छिटो केही राहत यो सामग्री खाद्य सामग्रीहरूको चाहिँ यो छिटोभन्दा छिटो चाहिँ हामीले वितरण गर्न सकेको खण्डमा साँच्चै नै सरकार चाहिँ रहेछ हामीले यो देशमा सरकारले जनतालाई चाहिँ निमुखी जनताहरूलाई पनि हेर्दो रहेछ भन्ने कुरा चाहिँ पाउनेछ अहिले दुःख र विपन्न परिवारहरूलाई यहाँले जुन एउटा सामाजिक सेवा गरेर एउटा महान काम गर्दै आइरहनु भएको छ यसको लागि तमाम नेपाली दाजुभाइ र दिदीबहिनीले सम्मान गर्नै पर्छ यहाँहरूको कार्यक्रम भोलिको दिनमा पनि सफलतापूर्वक सम्पन्न हुँदै जाओस् र यहाँको अहिलेको अमूल्य समय रूपमा लागि धेरै धेरै धन्यवाद हाम्रो मुगलनी खबरलाई मेरो पनि केही कुराहरू राख्न दिनुभएकोमा र तपाईँहरूले पनि हामीलाई झकझकै राख्नुपर्छ मिडिया नै त्यस्तो चाहिँ जगत हो जसले चाहिँ हामी जनप्रतिनिधिहरूलाई चाहिँ झकझकै राख्ने चाहिँ एउटा चाहिँ दायित्व जिम्मेवारी लिइरहनु भएको छ र आज यो यहाँ आज रात वितरण गर्ने ठाउँमा आएर तपाईँहरूले आजको यो कार्यक्रमको चाहिँ सम्प्रेषण गरिदिनु भएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपालमा पनि नेपालको पनि अवस्था त्रासमय बनेको अवस्था छ 41 दिनमा आइपुगेका छौँ हामी पनि र यसलाई अपडेट गरिरहँदा हामीले विभिन्न ठाउँमा राहत वितरण गरिरहेको अथवा चाहिँ विभिन्न ठाउँको गतिविधिहरू सम्प्रेषण गर्दै आइरहेका छौँ त्यसै क्रममा आज हामी बौद्ध स्कुलमा छौँ जहाँ चाहिँ बौद्ध स्तूपा युथ क्लबले चाहिँ विभिन्न समयमा अहिले राहत वितरण गर्दै आइरहनु भएको छ
त्यही वितरणको क्रममा चाहिँ हामी यो समाचार सम्प्रेषण गर्दै छौं अहिले हामीसँग हुनुहुन्छ बौद्ध स्तूपा क्लब को अध्यक्ष रितेश लामा जी हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद र अहिले तपाईले कहिले देखि के कार्यक्रम गर्दै आइरहनु भएको छ यसको विस्तारमा बताइदिनुस् अब भन्नै पर्दा अब यस बौद्ध स्तूपा क्लबले डे 1 देखि चाहिँ नभनौ हैन अब लगभग एक हप्तासम्म चाहिँ अब अलिकति त्यस्तै भएको हुनाले चाहिँ हामी एक हप्तापछि चाहिँ हामीले डे 1 देखि नै भनौं न फर्स्टमा चाहिँ हामीले जुन चाहिँ त्यो केमिकल छर्ने कार्यक्रम भन्दैछु गर्यो जस्तो अब यो राहतहरू भनेको त हाम्रो स्थानीय सरकारले गरिरहेको थियो स्थानीय सरकार लगायत अब हाम्रो संस्थाहरू हुन्छ जस्तो तामाङ कल्याणदेखि लिएर क्षेत्र विकासहरूदेखि लिएर गरिरहनु भएको थियो उहाँहरूले र हामीले चाहिँ के सोच्यौँ भने अब राहत वितरण सँगसँगै अब सरसफाइको पनि केही कामहरू अगाडि बढाउँ भन्ने त्यो भनौँ न उद्देश्यले चाहिँ हामीले भनौँ न अब यो केमिकल छर्ने त्यो उद्देश्य लिएर चाहिँ हामीले ठाउँ वडा नम्बर 6 भरि नै हाम्रो बौद्ध स्तूपा क्लबले चाहिँ भनौँ न केमिकलहरू छर्ने कार्य सुरु गऱ्यौँ त्यस सँगसँगै हामीले पनि अब भनौँ न विभिन्न यो सङ्घ संस्था जस्तो क्षेत्र विकास तामाङ कल्याण गुठीहरूबाट चाहिँ हामीले सहयोग उहाँहरूको सहयोग लिएर उहाँको सहयोग उहाँहरूबाट सहयोग लिएर सँगसँगै हाम्रो आफ्नो क्लबको परिवारहरूको तर्फबाट नै आफ्नो निजी भनौँ न जति सक्छ त्यति हामी त युथ स्टुडेन्ट हो खासै त्यति नभए पनि हामीले अब जति सक्छ त्यही हिसाबले हामीले आफै सङ्कलन गरेर पनि हामीले राहतहरू पनि ठाउँ ठाउँमा वितरण गर्दै आएको छौँ हामीले विभिन्न सङ्घ संस्थाहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ जस्तो तामाङ कल्याण गुठी मेन सहयोग गर्नुहुन्छ तामाङ कल्याण गुठी हुनुहुन्छ क्षेत्र विकास समिति हुनुहुन्छ र वडासँग पनि वडा कार्यालयसँग पनि हामी समन्वय गरिरहेको छौँ हाम्रो अहिलेसम्मको भन्नुपर्दा तपाईँलाई हिजै भर्खर पनि हामीले 200 राहत वितरण गऱ्यौँ र आज पनि हामीले 200 राहत वितरण गऱ्यौँ भनेपछि लगभग 400 हो त्यो त्यसभन्दा पनि अगाडि हामीले कुमारीगलमा पनि हामीले लगभग 60-70 हाराहारीमा हामीले पनि त्यहाँनिर पनि बाढेको वितरण गरेको थियौँ हामीले सँगसँगै हामीले के पनि गरिरहेछौँ भने यो जस्तो अब दैनिक अब हामीले खाना दिउँसोको लन्च टाइममा चाहिँ हामीले यहाँ भनौँ न 400-500 हाराहारीमा बौद्ध तामाङ कल्याण गुठी र बौद्ध स्तूपा युवा क्लबको समन्वयमा चाहिँ हामीले यहाँनिर खाना खुवाउने कार्य हुँदैछ जसले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ अब मेन कुरा त्यही त हो नि अब सहयोग अब सेवा नै धर्म हो होइन अब हामीले पनि अब जति सक्छ हामी हुन त अब आफ्नै ठाउँबाट गरिरहेको छ अब सहयोग गर्ने हुने सम्पूर्ण अब भनौँ न कसैले 3 बोरा चामल मेरो नाममा कसैले 4 बोरा चामल भन्दै हिसाबले दिनुभएको हुन्छ होइन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद विशेष गरेर तामाङ कल्याण गुठी र आजको दिनमा हामीलाई सहयोग गर्नुहुने हाम्रो अब अरू मार्फत पनि कसैले सहयोग गर्न खोजेको होला उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कसरी आह्वान गर्नुहुन्छ अहिलेसम्म त हामीले अब गरिरहेको छौँ अब यदि कोही इन्ट्रेस्टेड अथवा भनौँ न यहाँ केही अप्ठ्यारो परेको मान्छेहरूलाई सहयोग गर्नुपर्ने स्थिति पऱ्यो भने चाहिँ प्लिज हामीलाई पनि सम्झिदियो हुन्छ हामी स्वयंसेवकको हिसाबले पनि आइदिने तयार छौँ हामीले अब त्यही त हो नि हामीले भन्नु अब राहत वितरण गर्दै गर्दाको अवस्थामा चाहिँ हुँदाहुँदै पनि लाजै पचाएर सहयोग माग्न आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ अब यस्तो एउटा कुरा त्यस त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब हामीले यहाँ राहत वितरण गर्दै गर्दाखेरि बाहिर जुन एउटा माहौल थियो त्यहाँ चाहिँ अब तपाईँले जति सोचेको छ वितरण पनि गर्न नसकेको हुनसक्छ किनकि तपाईँले पहिल्यै स्टिमेट जति 200 गरेको हुनसक्छ त्यसले गर्दा त्योभन्दा ओभरफ्लो पनि भयो नि त र कतिपय अब रिपिटमा आउने र कतिपय अब राहत लिइरहेको अवस्था पनि तपाईँले देख्नु भएको छ अब यस्तो हामीले राहत वितरण गर्दै गर्दाखेरि कोही भनौँ न अब एकदमै गाह्रो स्थिति अप्ठ्यारो स्थितिमा परेका भनौँ न मानिसहरू पनि देखियो कोही अब भनौँ न एक ठाउँबाट लिएर अर्को ठाउँ पनि ताक्ने टाइपको मान्छेहरू पनि देखियो हामीले जहाँसम्म भनौँ न अप्ठ्यारो परेको मान्छेलाई चाहिँ हामीले घर घरसम्म पनि पुऱ्याइदिएको छौँ तर जुन मान्छे अब हामीले होलमुलमा दोहोऱ्याएको देखेको हुन्छ नि त्यस्तो मानिसहरूलाई चाहिँ हामीले दोस्रो पटक पनि लाइन बसेको देख्दाखेरि हामीले चिनेको मान्छेलाई चाहिँ बरु उहाँहरूलाई अनुरोध गरेर बरु नेक्स्ट टाइम बरु नभएको बेलामा आइदिनुहोस् भन्ने सपोर्ट पनि हामीले त्यस्तोहरू पनि गरेको छौँ हामीले यति महान कार्यक्रम कामहरू चाहिँ गर्दै आइरहनु भएको छ किनकि युवा जेनेरेसन पनि
Nomor 2, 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 2